सायद मलाई लाग्छ नेपालको सबैभन्दा बढी च्याङ्ग्रा खपत हुने चाहिँ कास्कीमै हो जस्तो लाग्छ। यहाँ चाहिँ नि त्यसरी हेर्दा सरदर हामी कहाँ यो वर्ष 13-14 हजारको सङ्ख्यामा चाहिँ भेडा च्याङ्ग्राहरू आउने देखियो। यो च्याङ्ग्रा लगभग यो दसैँको बेलामा मात्रै हो, अहिले सामान्यतया आउँदैन भन्दा पनि हुन्छ। कोही अब मुस्ताङतिर घुम्न जानुभएकोहरूले एकाध ल्याउनु भयो, त्यो छुट्टै कुरो हो। र अन्य जिल्लामा मलाई यो यस्तो छ जस्तो लाग्दैन च्याङ्ग्राको यो चाम होइन। यहाँ कास्कीमा चाहिँ नि एकदमै यो दसैँमा चाहिँ नि खसी बोका आएपछि नि खाइन्छ, दसैँमा चाहिँ च्याङ्ग्रा नै खाने हो, अलिकति महँगै पऱ्यो नि च्याङ्ग्रा नै खाने हो भन्ने जस्तो मानसिकता यहाँको उपभोक्ताहरूमा भएको कारणले पनि होला। मुस्ताङ जिल्लाकै पनि आउँछ र सँगसँगै डोल्पा लगायतका जिल्लाहरूबाट पनि त्यो नाका हुँदै केही सङ्ख्यामा भेडा च्याङ्ग्राहरू आउँछ। विशेष गरी बजाङ, बाजुरा, दार्चुला, मुगु र कहिलेकाहीँ जुम्लाको पनि भेडा च्याङ्ग्राहरू चाहिँ हाम्रो कास्कीमा आउने गर्छ। एउटा घरको पाठो बेच्यो भने, खसी बेच्यो भने एउटा भेडा र एउटा च्याङ्ग्रा आउँथ्यो अरे झन्डै। भनेको भेडा च्याङ्ग्रा त्यति सस्तो थियो अरे। अब कस्तो भने त्यो डोल्पामा कहिले के हो मेला लाग्थ्यो अरे अलि अगाडि। त्यो मेला लाग्दाखेरि अब त्यो प्राचीन कालदेखि नै त्यो एक किसिमको यस्तो अब यताको अन्नहरू लएर उता बेच्ने, उताको च्याङ्ग्राहरू किनेर ल्याउने होइन। अब त्यो किसिमको चाहिँ नि चलिआएको बिचमा चाहिँ यो कोरोना भइसकेपछि नाका अलिकति टाइट गरिया हुनाले त्यो किसिमको व्यापारहरू चाहिँ रोकिएको। अहिले यो वर्ष चाहिँ त्यो नाका चाइना सरकारले चाहिँ त्यति कडा नगरे आउँदाखेरि केही त्यस्तो किसिमको व्यापारहरू पनि भयो र त्यो च्याङ्ग्राहरू त्यहाँका डोल्पालीहरूले किनेर पालेर राखे र दसैँमा यता पठाखान भन्ने कुराहरू चाहिँ उहाँ व्यवसायहरूबाट मैले पनि सुनेको हो। सर नमस्ते। नमस्ते हजुर। सन्चै हुनुहुन्छ? हजुर सन्चै हजुर। हजुर सन्चै हुनुहुन्छ? मलाई पनि ठिक छ सर। सर्वप्रथम यो समय छुट्याइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। पोखरामा विशेष गरेर कुन कुन जिल्लाबाट अथवा कुन कुन ठाउँबाट चाहिँ च्याङ्ग्रा भेडाहरू आउने गरेको पाउनु भएको छ? विशेष गरी यो दसैँको समयमा पोखरामा चाहिँ नि देशका विभिन्न जिल्लाहरूबाट, जस्तै एउटा यो हाम्रो जोमसोम हुँदै मुस्ताङबाट आउँछ, जोमसोम हुँदै र मुस्ताङको आफ्नै मुस्ताङ जिल्लाकै पनि आउँछ र सँगसँगै डोल्पा लगायतका जिल्लाहरूबाट पनि त्यो नाका हुँदै केही सङ्ख्यामा भेडा च्याङ्ग्राहरू आउँछ। त्यस्तै गरी अर्को हाम्रो यो अहिले हाइवेबाट गाडी चढाएरै पनि हिँडाएर मात्रै होइन, गाडीमै हालेर पनि ट्रकमा हालेर पनि ल्याउन थाल्नुभएको छ व्यवसायहरूले। विशेष गरी बजाङ, बाजुरा, दार्चुला, मुगु र कहिलेकाहीँ जुम्लाको पनि भेडा च्याङ्ग्राहरू चाहिँ हाम्रो कास्कीमा आउने गर्छ। बढी जसो के आउँछ? च्याङ्ग्रा आउँछ कि भेडा आउँछ कि अथवा खसी बोका कतिको आउँछ? यस्तो छ, खसी बोका हाम्रो नियमित जसो हाम्रो दसैँमा मात्रै होइन वर्षभरि नै लगभग हामीले हेर्ने भने दैनिक 150 देखि 200 को हाराहारीमा चाहिँ हाम्रो खसी बोकाहरू विशेष गरी पश्चिमी नेपालबाट बढी आउँछ। पोखरामा हाम्रो सुर्खेत, नेपालगञ्ज, नवलप्रासी, दाङ लगायतका ठाउँहरूबाट चाहिँ नि झन्डै 150 देखि 200 को हाराहारीमा बिहेको सिजनहरूमा अलिकति बढी, अब साउन महिनाहरूमा अलिकति कम, सरदर 150 देखि 200 को हाराहारीमा चाहिँ नि हामी कहाँ खसी बोकाहरू आउने गर्छ। भने यो दसैँमा को मात्रै कुरा गर्न पर्दा यो दसैँको अवधिमा जुन दसैँको लागि भनेर आउने यो अवधिमा अलिकति खसी बोकाहरू पनि बढी आउँछ। गत वर्षको तथ्याङ्क हामीले हेर्ने हो भने कास्की जिल्लामा लगभग 8500 हाराहारीको सङ्ख्यामा चाहिँ दसैँको बेलामा खसी बोकाहरू बिक्री भएको थियो, भेडा च्याङ्ग्राहरू बाहेक खसी बोका मात्रै। भने यो बेलामा फेरि हामी कहाँ पोखरामा चाहिँ विशेष गरी यो हुन त भेडा च्याङ्ग्रा खाने अन्त पनि चलन छ, तर सायद मलाई लाग्छ नेपालको सबैभन्दा बढी च्याङ्ग्रा खपत हुने चाहिँ कास्कीमै हो जस्तो लाग्छ। यहाँ चाहिँ नि भेडा च्याङ्ग्रा यो खसी बोकाभन्दा बढी भेडा च्याङ्ग्राहरू नै यो यहाँ कास्केली उपभोक्ताहरूले चाहिँ नि मन पराउनुहुन्छ र यो बेलामा हामी कहाँ खसी च्याङ्ग्राहरू चाहिँ प्रशस्त आउँछ। गत वर्षको तथ्याङ्क हेर्दा गत वर्ष अलिकति कम सङ्ख्यामा आएको थियो, लगभग 11,000 को हाराहारीमा भेडा च्याङ्ग्राहरू आएको थियो भने यो वर्ष अलिकति बढेर आएको चाहिँ नि तथ्याङ्क चाहिँ हामीलाई प्राप्त भएको छ। हामीले भेटनेरी अस्पताल तथा पशु विज्ञान केन्द्र मुस्ताङ, बागलुङ लगायतका जिल्लाहरूसँग कति सङ्ख्यामा भेडाहरू च्याङ्ग्राहरू त्यहाँबाट हिँड्यो भनेर हामीले केही त्यहाँबाट समन्वय गरेका थियौँ र त्यहाँको हाम्रो किनभने यो बजारमा आउने भेडा च्याङ्ग्राहरू स्वास्थ्य परीक्षण भएर मात्रै आउँछन्। त्यहाँको स्वास्थ्य परीक्षण गर्ने डाक्टर साहबहरूको भनाइअनुसार लगभग 9,000 को हाराहारीमा भेडा च्याङ्ग्राहरू चाहिँ नि मुस्ताङ जिल्लाबाट कास्कीको लागि हिँडिसकेको धेरै जस्तो आइसकेका छन्। केही बाटोमा होलान्, अझै आउँदै पनि होलान्, भरिभोलि आइपुग्लान्, नत्र धेरै जस्तो कास्की छिरिसकेका छन्। भने यो मुस्ताङबाट यो जुन मुस्ताङबाट ल्याउने धेरै बथानहरू चाहिँ हिँडाएरै ल्याइन्छ। अहिले पछिल्लो समय हाम्रो पश्चिम नेपालतिरबाट ल्याउने चाहिँ गाडीमा ल्याइन्छ र त्यो हामीले बजार सर्वे गर्दाखेरि, बजार अनुगमन गर्दाखेरि हाम्रो व्यवसायहरूसँग तथ्याङ्क लिएअनुसार लगभग 4-5 हजारको सङ्ख्यामा चाहिँ नि यो मुस्ताङ नाका भएर आउने बाहेक अन्य जिल्लाहरूबाट पनि भेडा च्याङ्ग्राहरू चाहिँ आउने
अनुमान चाहिँ नि लगाइयो र त्यसरी हेर्दा सरदर हामी कहाँ यो वर्ष 13-14 हजारको सङ्ख्यामा चाहिँ भेडा च्याङ्ग्राहरू आउने देखियो। कुन बढी आउँछ भन्ने क्रममा हाम्रो यो मुस्ताङबाट आउने बथानहरूमा धेरै जस्तो 4-5% भेडा हो, अरू सबै च्याङ्ग्रा आउँछ। जुन 9,000 भनिएको छ 9,000मा चाहिँ नि हाम्रो बढीमा 500 भेडा होला, अरू 8500 8,000 8500 चाहिँ हाम्रो च्याङ्ग्रा नै आउँछ। तर पश्चिम नेपालबाट जुन हामीले भनेका छौँ बजाङ बाजुरा दार्चुला मुगु इभन जुम्लाबाट पनि केही बथानहरू आउन सक्छन्। ती बथानहरूमा चाहिँ धेरै भेडा आधाभन्दा बढी चाहिँ भेडा हुँदो रहेछन्। त्यसो हुँदाखेरि हामी कहाँ समग्रमा यो दसैँ अवधिमा चाहिँ सबैभन्दा बढी बिक्री हुने च्याङ्ग्रा नै हो, त्यसपछि खसी बोका अनि भेडा हो। आउँछ खसी बोकामा गत वर्ष त मैले भनिहालेँ 8,500 भन्दा बढी चाहिँ यो दसैँकै अवधि दसैँ लक्षित जुन खसी बोका बिक्री भयो भने यो वर्ष पनि हामीले व्यवस्था खसी बजार सञ्चालकहरूसँग चाहिँ नि केही उहाँहरूसँग सल्लाह गरेको थियौँ। कति जति आउँछ होला, तपाईँले कति जति ल्याउने व्यवस्था गर्नुपर्छ भन्दा उहाँहरूको भनाइ के थियो भने गत वर्ष हाम्रो 8,500को हाराहारीमा बिक्री भएको हो, यो वर्ष च्याङ्ग्रा बढी आछ भन्ने सुनिएको छ। त्यसो हुँदाखेरि च्याङ्ग्राको भाउ पनि गत वर्षभन्दा अलिकति सस्तो होला। च्याङ्ग्रा बढी आइसकेपछि उपभोक्ता त त्यही हो, माग पोहोर समग्रमा माग पोहोरभन्दा बढी बढ्ने अवस्था चाहिँ छैन। अहिले मन्दीको अवस्थाले गर्दा व्यापार पनि कम भइरहेछ। त्यो भएर अहिले च्याङ्ग्रा बढी हुँदाखेरि हामीले खसी बोकाहरू चाहिँ पोहोरभन्दा घटाएर 5,000को हाराहारीमा मात्रै ल्याउने प्रबन्ध चाहिँ मिलाएका छौँ। यदि भोलि त्यस्तो माग बढी आयो भने हामी तत्काल केही मगाउन सक्छौँ, नत्र अहिलेलाई चाहिँ 5,000को हाराहारीमै हाम्रो लक्ष्य हो भनेर भन्नुहुन्थ्यो। भनेको यो वर्ष पनि 5,000 प्लस चाहिँ खसी बोकाहरू आउँछ दसैँमा। केही बाटोमै बिक्री हुन्छन् होइन, हजुर अन्य जिल्लामा, तर त्यो नगर्ने हुन्छ। जस्तो मुस्ताङबाट हिँडेको बथानहरू हाम्रो 150, 200, 250को बथान चाहिँ नि पोखरासम्म आइपुग्दा कति बेच्नु भयो भनेर सोद्धाखेरि 8वटा 10वटा 15वटा भन्दा बढी बिक्री भएको चाहिँ हुँदैन। भनेको 5-10% भन्दा बढी चाहिँ सामान्यतया बाटोमा बिक्री हुँदो रहेनछ। त्यो घटाउँदाखेरि लगभग 13,000 14,000को हाराहारीमा चाहिँ नि भेडा च्याङ्ग्राहरू चाहिँ हाम्रो कास्की जिल्ला भित्रिने अनुमान गरिएको छ भने खसीको हकमा चाहिँ गत वर्ष 8,500 बिक्री भएकोमा यो वर्ष चाहिँ 5,000 हाराहारी बिक्री हुन्छ होला भन्ने व्यवसायहरूको अनुमान गरेर त्यो अनुसारको चाहिँ उहाँहरूले खसी बोका भित्राउने व्यवस्था चाहिँ गर्नुभएको छ। यो खसी बोका च्याङ्ग्रा भेडाको सङ्ख्याको रेकर्ड लिने चाहिँ तपाईँहरूले सोधेरै हो कि अरू पनि केही आधुनिक केही तौर तरिकाहरू अप्नाएर त्यसको चाहिँ नि नापजाँच गर्नुहुन्छ, सङ्ख्या गर्नुहुन्छ के छ? होइन, सोधेरै हो। एउटा सोध्ने दुई हिसाबले भयो। एउटा हाम्रो जुन जिल्लाबाट आउँछ, किनभने यो दसैँलाई होस् या आएपछि पनि एउटा जिल्लाबाट अर्को जिल्लामा खसी बोका होस् या अन्य जनावरहरू होस्, जनावरहरू ढुवानी गर्दा अर्थात् आवतजावत गराउँदाखेरि चाहिँ नि स्वस्थ हुनुपर्छ। रोगी पशुहरूलाई आवतजावत गराउन पाइँदैन, किनभने त्यसले रोग सार्छ होइन। त्यो भावनाले हेल्थ सर्टिफिकेट चाहिँ नि डाक्टर साहबहरूले इस्यु गर्नुहुन्छ, त्यसलाई चेक जाँच गरेर त्यो चेक जाँच नगरी चाहिँ ल्याउनै पाइँदैन। त्यसो हुँदाखेरि हाम्रो सम्बन्धित जिल्लामा धेरै भेटनेरी डाक्टर साहबहरू हुनुहुन्न। उहाँहरूसँग हामीले कति भेडा च्याङ्ग्राहरूको तपाईँहरूले हेल्थ चेकअप गरेर यता कास्कीको लागि पठाउनु भयो त कुन जिल्ला लाने हो भन्ने पनि त्यहाँ लेखेको हुन्छ। त्यो सर्टिफिकेटमा उहाँहरूले चेक जाँच गर्दा कहाँ पठाउने हो भन्ने कुराहरू उहाँहरूले राख्नुभएको हुन्छ रेकर्ड। त्यो गर्दाखेरि हामीले त्यसलाई एउटा आधार मान्छौँ। सामान्यतया हेल्थ चेकअप भएर भेटनेरी सर्टिफिकेट नभइकन अन्तर्जिल्ला ढुवानी गर्नै मिल्दैन। कास्की जिल्लाको हकमा आन्तरिक उत्पादनको हकमा चाहिँ योबाट रेकर्ड आउँदैन। त्यो चाहिँ सामान्यतया च्याङ्ग्रा त हाम्रो कास्कीमा छँदै छैन। भेडा र केही खसी बोकाहरू चाहिँ कास्कीको आफ्नै जिल्लाकै विभिन्न गाउँहरूबाट आउँछ, तर त्यो धेरै ठुलो परिमाणमा चाहिँ आउँदैन, किनभने सामान्यतया गाउँमा पनि खपत बढी छ। उत्पादन भए तापनि स्थानीय खपतले नै धेरै जान्छ। केही खसी बोकाहरू चाहिँ हाम्रो आउँछ, त्यो चाहिँ अहिले मैले भनेको तथ्याङ्कमा जोडिएको छैन। अन्यको हकमा अन्य जिल्लाहरूबाट आउने हकमा हामीले हेल्थ सर्टिफिकेट इस्यु गर्ने डाक्टर साहबहरूसँग प्लस व्यवसायहरूसँग चाहिँ हामी पनि हिजो अस्ति बजार अनुगमन गएर चाहिँ त्यहाँको हेल्थ चेकअप प्लस व्यवसायहरूसँग चाहिँ यो तथ्याङ्क चाहिँ हामीले लिएका थियौँ। त्यसको आधारमा मैले यो तथ्याङ्क भने यो च्याङ्ग्रा लगभग यो दसैँको बेलामा मात्रै हो, अहिपछि सामान्यतया आउँदैन भन्दा पनि हुन्छ। कोही अब मुस्ताङतिर घुम्न जानुभएकोहरूले एकाध ल्याउनु भयो, त्यो छुट्टै कुरो हो। होइन भने यसरी भन्नुहोस् न, यो बिक्री वितरण हुने बजारमा बिक्री वितरण हुने भनेको यो दसैँमा मात्रै नै हो। र अन्य जिल्लामा मलाई यस्तो छ जस्तो लाग्दैन च्याङ्ग्राको यो चाम होइन। यहाँ कास्कीमा चाहिँ नि एकदमै यो दसैँमा चाहिँ नि खसी बोका आएपछि नि खाइन्छ, दसैँमा चाहिँ च्याङ्ग्रा नै खाने हो, अलिकति महँगै पऱ्यो नि च्याङ्ग्रा नै खाने हो भन्ने जस्तो मानसिकता यहाँको उपभोक्ताहरूमा भएको कारणले पनि होला। भने मतलब सबैले रुचाउनुहुन्छ च्याङ्ग्रा? सबैले रुचाउनुहुन्छ। अब अलिकति महँगो छ, एफोर्ड गर्न नसक्ने हिसाबले अथवा आर्थिक हिसाबले चाहिँ नि त्यो भन्दा अन्त जाने छुट्टै कुरो होइन। तर प्रिफरेन्स चाहिँ नि धेरै जस्तोमा च्याङ्ग्रामै हुँदो रहेछ। अहिले जुन बजारमा आउनुभएको उपभोक्ताहरूसँग पनि हामीले सोध्यौँ,
किन च्याङ्ग्रे भन्दा अब एउटा के पनि रहेछ भने यो अलिकति फ्याट पनि कम हुन्छ अनि अब फेरि अलिकति के भने जुन चिज सर्टेज छ त्यसको भ्यालु बढी पनि हुने होइन। अब सुन बहुमूल्य हुनु पनि अब फलाम जस्तो धेरै पाउने बाबा हुन्थेन होला होइन, अलिकति कम पाइने मैले सुनेअनुसार है। अब मलाई यो पहिलाको उहरू चाहिँ थाहा भने यहाँको पुरानो बुढापाकाहरूको भनाइअनुसार सुरुका दिनहरूमा भनेको आजभन्दा केही दशक अगाडि च्याङ्ग्रा सस्तो थियो अरे। एउटा घरको पाठो बेच्यो भने, खसी बेच्यो भने एउटा भेडा र एउटा च्याङ्ग्रा आउँथ्यो अरे झन्डै, भनेको भेडा च्याङ्ग्रा त्यति सस्तो थियो अरे। तर पछि चाहिँ यो भेडाहरू के अरे च्याङ्ग्राहरू जुन यो माथि लेकमा चरेको हुन्छ, यसले जडीबुटीहरू खाएको हुन्छ, त्यो भएर यसको मासु मेडिसिनल पनि हुन्छ, राम्रो हुन्छ भन्ने त्यो किसिमको जनविश्वास पनि रहँदै आयो होइन। अब केही हदसम्म त्यहाँको जडीबुटीहरू खाएको हुँदाखेरि केही त्यो सत्य पनि होला। र अर्को कुरो अलिकति यो फ्याट पनि कम हुने, कोलेस्ट्रोलको मात्रा पनि कम हुने भयो, त्यो हिसाबले पनि होला यहाँको उपभोक्ताहरूले चाहिँ नि अहिले च्याङ्ग्रा नै बढी प्रिफर गर्नुहुन्छ होइन। सबै समुदायमा जान्छ हजुर यो। अब दसैँ त पहिल्यैबाट नै अब सबै समुदायले मान्दै आउनु भएको छ होइन। सबै समुदायले चाहिँ यो मन पराउनुहुन्छ। वास्तवमा खसी बोकाहरू भन्नुहोस्, च्याङ्ग्रा पनि एउटा बाख्राको एउटा प्रजाति नै हो। खसी बोका चाहिँ नि जुनसुकै छ हामीले प्राचीन कालदेखि नै हेऱ्यौँ भने अब मासु नखानेको कुरो भएन, अब शाकाहारीको कुरै भएन, मासु खाने समुदायमा चाहिँ नि खसी बोका नचल्ने समुदाय चाहिँ सायद छैन नै होला, जुनसुकै समुदायलाई पनि चल्ने भएको। र च्याङ्ग्रा पनि बाख्राको एउटा प्रजाति हो। खसी बोका खाने समुदायले च्याङ्ग्रा पनि खानुहुन्छ, सबै समुदायले प्रिफर गरेको पाइएछ। तपाईँले अघि भन्नुभएका जिल्लाहरू बाहेक चाइनाबाट पनि च्याङ्ग्राहरू चाहिँ नेपाल भित्रिएको भन्ने हामीले पनि फिल्ड भिजिट गर्ने क्रममा व्यापारीहरूसँग सोधेर पत्ता लगायौँ। चाइनाबाट आएको कतिको जानकारी छ तपाईँलाई? अब यसको मलाई ठ्याक्कै त्यो जानकारी चाहिँ भएन हजुर है, किनभने चाइनाबाट आएको डोल्पाका व्यापारीहरूले चाहिँ डोल्पासँग गाँसिएको चाइनाको सिमाना तिब्बतबाट चाहिँ यसमा ठ्याक्कै मलाई पनि यो आधिकारिक रूपमा चाहिँ जानकारी भएन। यहाँ व्यवसायहरूसँग तपाईँहरूले जस्तै हामीले व्यवसायहरूसँग पनि छलफल गर्दाखेरि अब कस्तो भने त्यो डोल्पामा कहिले के हो मेला लाग्थ्यो अरे अलि अगाडि। त्यो मेला लाग्दाखेरि अब त्यो प्राचीन कालदेखि नै त्यो एक किसिमको यस्तो अब यताको अन्नहरू लएर उता बेच्ने, उताको च्याङ्ग्राहरू किनेर ल्याउने होइन। अब त्यो किसिमको चाहिँ चलिआएको बिचमा चाहिँ यो कोरोना भइसकेपछि नाका अलिकति टाइट गरिया हुनाले त्यो किसिमको व्यापारहरू चाहिँ रोकिएको। अहिले यो वर्ष चाहिँ त्यो नाका चाइना सरकारले चाहिँ त्यति कडा नगरे हुँदाखेरि केही त्यस्तो किसिमको व्यापारहरू पनि भयो र त्यो च्याङ्ग्राहरू त्यहाँका डोल्पालीहरूले किनेर पालेर राखे र दसैँमा यता पठाखान भन्ने कुराहरू चाहिँ उहाँ व्यवसायहरूबाट मैले पनि सुनेको हो। तर चाइनिजले नै पालेको चाइनाकै भन्ने चाहिँ आधिकारिक रूपमा त्यो मलाई जानकारी चाहिँ भएन, किनभने अब यहाँ हामीले ट्रेसिङ गर्ने भनेको यहाँको व्यवसायहरूसँग हो। अब डोल्पाको किसानले फेरि कहाँबाट त्यो च्याङ्ग्रा ल्याएर पाल्यो भन्नेसम्म चाहिँ घरकै उत्पादन हो या उसले फेरि बाहिरको पाठा ल्याएर हुर्कायो भन्ने ठाउँसम्म चाहिँ हामी जान सकेको अवस्था चाहिँ होइन, सक्ने सम्भावना पनि छैन। पोखरामा आएका च्याङ्ग्रा भेडाहरू चाहिँ विशेष गरेर कहाँ जान्छ त? अब धेरै जस्तो त हाम्रो कास्कीमै खपत हुन्छ। यो यहाँबाट फेरि अब ठुलै परिमाणमा फेरि अन्तर्लर बिक्री वितरण गरेको चाहिँ पाइएको छैन। तर कस्तो भने अब जस्तो मेरो घर चितवन हो, मैले दसैँमा घर जाँदाखेरि घरमा अब खसी बोका छैन भने च्याङ्ग्रा ल्याउनु भन्नु उताबाट कुरा आयो भने म च्याङ्ग्रा लिएर जान सक्छु होइन। त्यो किसिमको भनेको त्यस्तो किसिमको कोही यहाँ हुनुहुन्छ घर जाँदाखेरि लिएर जाने, अथवा यहाँ तनहुँको उपभोक्ता हुनुहुन्छ, स्याङ्जाको उपभोक्ता हुनुहुन्छ, नजिक हुनुहुन्छ, यो दसैँमा च्याङ्ग्रै खाउन भन्ने उहाँहरूलाई इच्छा लाग्यो भने आएर लिएर जाने भनेको इन्डिभिजुअलहरू आफै आएर लैजाने चाहिँ अब विभिन्न जिल्ला नजिकका छिमेकी जिल्लाहरू गइहाल्छ। कोही काठमाडौँ जानेले काठमाडौँ लैजानुहुन्छ, चितवन जाने चितवन लैजानुहुन्छ, यसरी थोरै जाने हो। ठुलो सङ्ख्यामा यहाँबाट लहर अन्त बिक्री गर्नेको चाहिँ त्यति पाइएको छैन। यहाँ आएको धेरै जस्तो चाहिँ कास्की जिल्लाभित्रै खपत हुने। विशेष गरेर दसैँको बेलामा आएका च्याङ्ग्रा भेडाहरू बेच्नको लागि चाहिँ विशेष ठाउँ तोकिएको जस्तै हो। यो हरिचोकदेखि एमडीसम्म हामीले भिजिट गर्दा त्यहाँको एउटा ठुलो यो पहराको चाहिँ किनारमा पहराको फेदमा चाहिँ च्याङ्ग्रा भेडाहरू राखेको देखियो। त्यो तोकिएकै ठाउँ हो अथवा उहाँहरू स्वइच्छाले बस्नु भएको हो? अब यस्तो छ, व्यवसायहरूले सकेसम्म उपभोक्ताको नजिक चाहिँ नि आफ्नो बिक्री गर्ने चिजहरू ल्याउन खोज्नुहुन्छ। त्यसो हुँदा अब उपभोक्ताहरू अर्थात् क्रेताहरूलाई चाहिँ सहज हुन्छ, बिक्री राम्रो होला भन्ने उहाँहरूको हो। जसले पनि व्यापार गर्न केन्द्र नै खोज्छ, खसी बोकाको मात्रै होइन अन्य चिजको पनि त्यही नै हो होइन। अब उहाँहरूले पनि सकेसम्म नजिक ल्याउन खोज्नुहुन्छ। अब बजार एरियाभित्र चाहिँ नि महानगरले राख्न दिँदैन, राख्ने ठाउँ पनि छैन। तपाईँले देखिहाल्नु भएको छ, क्राउडेड भइसकेको छ पोखरा पनि, भित्र खाली ठाउँहरू छैन। पहिला टुनखेल आसपासमा ल्याएर बिक्री वितरण गर्ने चलन पनि थियो। अहिले त्यो एरिया पनि अब क्राउडेड हुँदै गइसकेपछि बजार भित्राउन चाहिँ महानगरले रोक लगाउँछ। रोक लगाइसकेपछि बजारभन्दा बाहिरको नजिकको खाली ठाउँ कहाँ हो त भन्दा अब राख्न त उहाँले हेम्जातिर लुम्लेतिर राख्न सक्नु होला, तर उहाँ राख्दाखेरि
मान्छेहरू जान गाह्रो मान्नुहुन्छ, त्योभन्दा बरु यहीँ खसी बोका जे पाइन्छ त्यही खाउँ भन्ने पनि हुनसक्छ। त्यो भएर नजिक जहाँसम्म नजिक ल्याउन पाइन्छ त्यो ठाउँसम्म उहाँले ल्याउने हो। र पोखराबाट नजिकमा रहेको खाली ठाउँ एमडी आसपासको एरिया जहाँसम्म ल्याउनलाई महानगरले पनि रोकटोक लगाएको छैन, त्यो हिसाबले चाहिँ नि व्यवसायले त्यहाँ राख्नुभएको। अब एकाध बथानहरू त्यहाँबाट भित्र सानो झुन्डहरू चाहिँ नि भित्र ल्याएर पनि कति खाली ठाउँमा राख्नुभयो होला छ पनि होइन, त्यो छुट्टी हो। न त ठुलो सङ्ख्यामा चाहिँ नि यहाँ राख्ने ठाउँ पनि छैन। अनि अब नगर प्रदूषणका कुराहरू पनि हुन्छ, त्यसले रोक लगाएको हुनाले ठुलो सङ्ख्यामा यहाँ राख्न नसकिने भयो हुनाले त्यहाँ राखिएको। यो पोखरामा आएका जति पनि च्याङ्ग्रा भेडाहरू छन् यो चाहिँ राख्ने अन्य ठाउँहरू पनि छ बिक्री वितरणको लागि? त्यो हरिचोकदेखि यामदी भन्दा बाहेक अरू ठाउँहरू पनि छ? अब यस्तो छ, सामान्यतया यो कस्तो भने अस्थायी प्रकृतिको बजार हो, यो सधैँ रहने बजार चाहिँ होइन। अब एउटा व्यापारी व्यवसायले चाहिँ नि 150-200 भेडा च्याङ्ग्रा ल्याउनुहुन्छ, त्यो कति दिनमा बिक्छ, बिकेपछि सकियो। अथवा बिकेन नै भने पनि अब अष्टमी पछि उहाँहरूको बिक्दैन, नबिकेपछि उहाँले सस्तोमा भाउ घटाएर बेच्नुहुन्छ जानुहुन्छ। त्यसको लागि भनेर छुट्टै बजार पूर्वाधारहरू त्यस्तो बनाइएको चाहिँ छैन। पोखराको हकमा कुरा गर्दा हाम्रो खसी बोकाको चाहिँ एउटा बजार छ। यद्यपि त्यो महानगरले बनाएको बजार नभइकन व्यवसायहरू आफै मिलेर चाहिँ त्यसमा केही सहकार्य नेपाल सरकारले बजार पूर्वाधार बनाउनको लागि पश्चिम विभाग मार्फत चाहिँ केही सहयोग चाहिँ सानो सहयोग चाहिँ उहाँले पाउनु भएको छ। तर मुख्यतया व्यवसायहरूले आफ्नै पहलमा आफ्नै लगानीमा चाहिँ नि निजी जग्गा एउटा हाइटेन्सन लाइन मुनिको निजी जग्गा चाहिँ नि भाडामा लिएर उहाँहरूले लगभग मलाई लाग्छ 28-30वटा त्यहाँ सेडहरू छ, त्यो बनाएर उहाँहरूले गर्नुभएको छ। कुँडरमा छ है, कुँडर अब खसी बजार भनेर अहिले प्रसिद्ध पनि छ, हाइवेको नजिकै छ, त्यहाँ उहाँहरूले गर्नुभएको छ। यो चाहिँ नि 12 महिना 365 दिनै हुने बजार हो। तर यो भेडा दसैँ लक्षित यो जुन भेडा च्याङ्ग्राहरू आउँछ यसको लागि छुट्टै पूर्वाधारसहितको बजारहरू चाहिँ छैन। खाली ठाउँ जहाँ राख्न दिन्छ महानगरले, जहाँ राख्दाखेरि महानगरले हटाउँदैन त्यो ठाउँमा चाहिँ उहाँहरूले राख्ने हो। त्यो भनेको अहिलेको बजारबाट नजिक पनि र राख्दाखेरि त्यति नगरलाई प्रदूषण पनि नगर्ने, कसैलाई डिस्टर्ब पनि नहुने एरिया भनेको त्यो हाम्रो एमडीको आसपासको खाली ठाउँ भयो हुनाले त्यहीँ राखिएको। त्यसको लागि छुट्टै त्यस्तो पूर्वाधारसहितको बजार चाहिँ छैन। तर त्यहाँका व्यापारीहरूले पनि निश्चित शुल्क तिरेरै राखेको चाहिँ पाइयो। अब यस्तो छ, त्यहाँ पनि अब कसको जमिन हो होइन, अब जमिनवालाले त मेरो जमिनमा टेक्नै दिन्न भन्न पनि पाउँछ, उसको व्यक्तिगत हो। त्यो भएर उहाँहरूले अब दोहोरो सहमतिमा दुईजनाको सहमतिमा मेरो भेडा यहाँ राख्छु यति पैसा दिन्छु भनेर भाडामा लिनुभएको हो, केही दिनलाई भाडामा लिएर राख्नुभएको हो। यो मूल्यका विषयमा चाहिँ के छ तपाईँको धारणा? जुन च्याङ्ग्राको मूल्यहरू जुन तोकिएको छ अहिले, यो तपाईँहरूले तोक्ने अधिकार रहन्छ कि अन्त्यबाट तोकिन्छ? यस्तो छ, भेडा च्याङ्ग्राको मूल्य चाहिँ नि अब सरकारी स्तरबाट तोकिएको चाहिँ छैन भने काठमाडौँमा हाम्रो यो खाद्य संस्थानले चाहिँ नि तोकेको छ। उहाँहरूले आफूले किनबेच गर्ने मूल्य होइन, अन्य मूल्य अन्यको हकमा चाहिँ नि यो कति गर्ने भन्ने चाहिँ सामान्यतया फेरि केजीको हिसाबले भन्दा पनि भेडा च्याङ्ग्राहरू चाहिँ नि गोटाको हिसाबले हचुवाको दरमा चाहिँ किनबेच गर्ने छ। हचुवाको दरमा किनबेच गर्दाखेरि त रेट राख्न सकिने सम्भावना पनि हुँदैन। र अहिलेसम्मको उसमा चाहिँ नि एउटा व्यवसायी किन्ने र बेच्ने बिचको आपसी समझदारीमा नै चाहिँ तय हुने भएको चाहिँ देखिन्छ। र सामान्यतया गत वर्ष अलिकति अब बजारको मूल्य भनेको माग र आपूर्तिले निर्धारण गर्ने हुँदा गत वर्ष अलिकति थोरै भेडा च्याङ्ग्राहरू आएको हुँदा मूल्य सुरुमा चाहिँ अलिकति बढी भन्नुभयो व्यवसायहरूले। तर पछि के भने महँगो भएको कारणले गर्दा खसी बोका बढी बिक्री भयो, च्याङ्ग्राहरू बिक्री भएन। अन्तिममा आएर फेरि उहाँहरूले घाटामै पनि बेच्नुपर्ने, मतलब घटाएर बेच्नुपर्छ। किनभने यो कस्तो हुन्छ भने फुलपातीसँग अष्टमीको दिन बिहानसम्म बिकेन भने त उहाँहरूलाई फेरि अर्को टाउको दुखाइ हुन्छ। किनभने यो चिसो ठाउँको भेडा च्याङ्ग्रा लामो समय यहाँ राखेर रहन सक्दैन। फेरि उहाँहरूको आफ्नो कहाँको मान्छे आएर अब मुगुको मान्छे मुस्ताङको मान्छे आएर यहाँ केही यो दसैँ लक्षित व्यापार गर्नुभएको छ, भोलि बिकेन भने त के गर्ने? एकदम सस्तोमा चाहिँ फ्रेस हाउसहरूलाई या उपभोक्ताहरूलाई बेचेर जानुपर्ने अवस्था हुन्छ। त्यो भएर गत वर्ष सुरुमा थोरै आयो हुनाले मूल्य महँगो भन्नुभयो, पछि नबिकेर चाहिँ घटाउनु भयो। यो वर्ष चाहिँ अलिकति धेरै सङ्ख्यामा आयो हुनाले पोहोरभन्दा अब पोहोर 40-42 हजार पर्ने च्याङ्ग्राहरूलाई अहिले 35-36 हजारमा चाहिँ बिक्री वितरण भइरहेछ। अब यो पनि अब पर्सि बिहानसम्म कस्तो व्यापार हुन्छ त्यो पर्सि बिहानसम्म च्याङ्ग्राहरू धेरै रह्यो भने फेरि व्यवसायहरू चाहिँ घटेर बेच्न थाल्नुहुन्छ। कति जतिको कारोबार भयो भन्ने चाहिँ त्यसको केही रेकर्ड राख्नुहुन्छ तपाईँ? यस्तो छ, अब अन्तिममा त लगभग कति बाँकी रह्यो त्योबाट चाहिँ निक्लिन्छ। तर दैनिक अथवा भन्नुहोस् न जस्तो आजको मितिसँग कति किनबेच भयो भन्ने त्यो चाहिँ छैन। किनभने यो त घन्टामा चेन्ज हुने ऊ पनि हो। हामी अन्तिममा कति जति बाँकी रह्यो त भेडा च्याङ्ग्रा कति जति बिकेनन् भनेर उहाँहरूसँग सोध्छौँ। सामान्यतया लगभग अलिकति रेट घटाएर भने धेरै जस्तो बेच्नुहुन्छ। केही बाँकी रह्यो भने
सस्तोमा दिनुहुन्छ अनि यहाँका लोकलहरूले घर ल्याएर 2-4 दिन बाँधौँ काटेर खाउँ अथवा यो फ्रेस हाउसहरूले काटेर कोल्ड स्टोरमा राख्न नि मिल्यो होइन उहाँहरूले चाहिँ किन्नुहुन्छ लगभग पछि चाहिँ बिक्छ तर कति जति बेच्न उहाँलाई गाह्रो भयो त्यो पछि सस्तोमा दिएको त बिक्छ तर कति जति बिक्न गाह्रो भयो भन्ने तथ्याङ्क चाहिँ अन्तिममा मोटामोटी आउँछ। कास्की जिल्लाको चाहिँ उत्पादन क्षमता कति छ भेडा च्याङ्ग्रा खसी बोकामा? च्याङ्ग्रा त लगभग छैन भन्नुभयो यहाँले होइन, खसी बोका भेडामा चाहिँ कुरा गरौँ अनि च्याङ्ग्रामा के छ? अब यस्तो छ यो तथ्याङ्क चाहिँ मैले अहिले कण्ठ छैन होइन हामीसँग च्याङ्ग्रा चाहिँ छैन नै च्याङ्ग्रा छँदै छैन जिरो नै हो होइन। अब यो हिमाली बाख्रै हो अब हामी कहाँ हुन त कास्कीमा पनि माछा पुछ्रे हिमाल छ मर्दे हिमाल छ होइन तथापि यो बेल्टमा चाहिँ हामी कहाँ च्याङ्ग्राहरू छैन। अब चौरी गाई चाहिँ छ केही होइन हिमाली जिल्लाकै हिमाली भागमै पाइने चौरी चाहिँ छ हामीसँग मर्दे हिमालतिर छ होइन। अर्को यो हाम्रो गान्द्रुकभन्दा माथिको बेल्टमा चाहिँ छ तर च्याङ्ग्रा चाहिँ छैन। र हामीसँग भेडाको हकमा चाहिँ नि हामीसँग भ्याङलुङ जुन हिमालमै पाइने टिपिकल भेडा छ भ्याङलुङ त्यो भ्याङलुङ भेडा चाहिँ छैन। अन्य बरुवाल भेडा जुन हामी कहाँ धेरै बजारमा आउने भेडाहरू हुन् बरुवाल भेडा र केही यो मध्य पहाडी बेल्टमा पाइने कागे भेडाहरू चाहिँ छ। बाख्राको हकमा हामीसँग खरी बाख्रा जुन मध्य पहाडी बेल्टमा पाइने यहाँको स्थानीय जात हो त्यो हामीसँग पर्याप्त छ। र योदेखि बाहेक पछिल्लो समय हामी कहाँ अन्य यो जमुनापारी क्रस बारबेरी क्रसहरू पनि छ र पछिल्लो समय विगत 5-7 वर्षदेखि चाहिँ हामी कहाँ बोयर पालन पनि बाख्रामा बोयर अथवा बोयरका क्रसहरू पनि हामी कहाँ चाहिँ छ। सङ्ख्याको हिसाबले मैले हेर्नै पर्छ अहिले मलाई कण्ठ चाहिँ भएन होइन। च्याङ्ग्रा बाहेक यो भेडा खसी बोकाले चाहिँ कास्कीलाई थेक्न सक्दैन यहाँको उत्पादनले? यहाँको यस्तो छ कास्की काठमाडौँ जस्तो बजारहरूमा पनि आफ्नै जिल्लाले उत्पादन थेग्यो भने त अन्य जिल्लाको किसानहरूले किन खेती किसानी गर्नु होइन कि एक्सपोर्ट गर्न सक्नु पर्यो। देशभित्रै बेच्नलाई त अन्य जिल्लाको किसानले बेच्ने भनेको पोखरा काठमाडौँकै बजारमा हो। त्यसो भनिरहँदा यहाँ हामी कहाँ एकदमै ठुलो काठमाडौँ पोखरा भनेको त ठुलो बजार हो। ठुलो बजार छ हामी कहाँ यहाँ पर्यटन पनि उति आउनुहुन्छ माग धेरै छ। त्यसो हुँदाखेरि हाम्रो स्थानीय उत्पादनले चाहिँ हामीलाई थेग्न सक्दैन। हाम्रो आफ्नो मात्रै पपुलेसनलाई त लगभग थेग्न खोज्थ्यो होला त हामी कहाँ त बाहिरी पपुलेसन धेरै आउनुहुन्छ। फेरि होटल सेक्टरमा होइन टुरिज्म सेक्टरमा यो मासुजन्य पदार्थहरूको माग चाहिँ एकदमै धेरै हुन्छ। त्यसले गर्दा हामी कहाँ थेग्न सक्दैन। मैले अघि पनि भने हाम्रो जिल्लाको उत्पादनको अतिरिक्त यो दसैँ तिहारमा त दसैँमा त भइहाल्यो योदेखि बाहेक पनि सरदर 150 भन्दा बढी खसी बोकाहरू चाहिँ दैनिक कास्की चाहिँ अन्य जिल्लाहरूबाट आउँछ। हुन्छ ल समय दिनुभयो जानकारी गराइदिनु भयो यहाँलाई धन्यवाद दिन चाहन्छु सर। हजुर हस् केही कुराहरू राख्ने अवसर दिनुभयो यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।